नमस्ते साथीहरू सबैलाई, मेरो अनलाइन रोज च्यानलमा स्वागत गर्दछु। के अनलाइनमा भिडियो बनाउने चलन छ कि ड्युटीमा? अब कोठामा गएपछि कपडा धुँदै भइदिएन के? आज चाहिँ नेपालमा मस्ती एकदम ब्युटिफुल र राम्रा र सुन्दर कन्या नारी या राजनेता राजनीतिज्ञी नृतज्ञी अब के भनौँ सबैको लागि एकदम एक नम्बरको भिडियो छ जो मैले बनाउँदैछु। त्यसको प्रति कसैलाई चित्त दुख्छ भने दुखोस् बाल भो, मन दुख्छ ठेक्का छैन, मन पर्छ नि त लाइक र लाइक दबाएर सब्सक्राइब दबाएर जानु होला, अरू भन्नु मलाई केही पनि छैन। के प्रेजेन्टिङ टु यु, अच्छा अलि भएन मिलाएर भन्छु, हजुरहरूको अगाडि म पेशकश गर्दैछु द नेपालको मस्ट ब्युटिफुल अवेटेड नै नेपालको अति सुन्दरी, ठिकै अति सुन्दरी अति गुणवान र गुणवती कन्यालाई मेरो तर्फबाट स्वागत गरेर हजुरहरूको अगाडि प्रदर्शनमा राखिदिन्छु। यही भनेर अगाडि भिडियोमा असार 15 सबैलाई शुभकामना। खेर कहानी ठुला छन्, मिठा छन्, तिता र चाप्ला छन्, नेताहरूले गरेका हिलो रोपाईँको रमिता हेर्दाखेरि कहिलेकाहीँ माथि बस्ने स्वर्गका इन्द्रले सोचिया होलान् कस्तो कस्ता कस्ता मान्छे धरतीमा गएछन् बा भनेर। यस्तै यस्तै कहानीहरू कयौँहरू छन् हाम्रो नेपालमा। यस्ता मस्ट वेटेड अ ब्युटिफुल अ वुमेन इन द वर्ल्डको खिताब भनेको नेपालका यी नारीले नै जित्नुपर्छ, अरूले जित्न पाउँदैन। द मस्ट ब्रिलियन्ट अफ वुमेन अन द वर्ल्ड भनेर नेपालकै नारीले खिताब जित्नुपर्छ, अरूले जित्नु हुँदैन। र मस्ट ड्रामेबाज अन इपिक सिरियल पोलिटिसियन भनेर यदि कुनै विश्वले यदि खिताब जित्न सक्छ भने त सिर्फ मात्र नेपालले जित्न सक्छ, अरूले जित्न सक्दैन। त भन्दा के भन्ने, को हुनु भएन, को जानु भएन, ज्योतिदेखि लिएर मोतीसम्म, मोतीदेखि लिएर ओतीसम्म सबै गए, बाबुराम काका र हिजिला आन्टीसम्म सबै गए, भएन भनेर कोही कोही खुट्टा मुनि प्लास्टिक बिसाएर धान रोपे, कोही गमलामै रोपे त कोही कहाँ गएर रोपे, कन्फ्युजन छु, कसैले गमलामै रोपे कसैले कहाँ गएर रोप्नेले ठाउँमा रोपी गयो। अर्को मस्ट वेटेड वुमेनको बारेमा, अर्को एक्सट्रिमली वेटेड वुमेनको बारेमा फेरि अर्को भिडियो के, यहाँ नारीलाई अब के चाहिँको आपत्ति परे रहेछ कि पुरै धान काट्ने बिउले पुरै बच्चा स्थलदेखि लिएर हरेक स्थलसम्म क्लोज बाइट धानको बिउ एक भन्छन् त भन्छन् हजुरहरूले बुझ्नु, अब क्लोज बाइट धानको बिउ सिद्धो धानको बिउ असार 15 हाम्रो यतातिर सिलवालज्यू हुनुभएको छ नि एकदम दामी तरिकाले, अब पुरा चुनाव जित्नुभएको कम्युनिस्ट पार्टीको तर्फबाट सायद होइन, पहिला एसिपीबाट भागम भाग, कहिले पत्ता साप कहिले टापुटाप जस्तो हुनुहुन्थ्यो थियो ख्याल, उहाँले जित्नु भएको छ पन्जा लगाएर हाम्रो, हे भगवान् बाँच्नुपर्छ, के देखिन्छ देखिन्छ संसारमा यार, बाँच्नुपर्छ संसारमा नदेखिने यस्ता कुरा केही पनि छैन, मात्र बाँच्नु पर्दो रहेछ। तर यस्ता 12 भूकम्पले किन लगेन भनिरहेको छु अहिलेसम्म मैले, ख्याल यो नेपालको भएको। अझै अर्को कुरो छ, माननीय राष्ट्रपति देवीज्यूले नै राष्ट्रपति महिलालाई के भन्छन् बा, राष्ट्रपति नै भन्छन् नि, अब पुरुषलाई त राष्ट्रपति भन्ने भइयो भने महिलालाई के भन्छन् त, जस्तो राजाको ऊ गर्दाखेरि रानी हुन्छ, वीरको उसको पुलिङ्ग वीरङ्गना हुन्छ, जस्तै राष्ट्रपतिको पुलिङ्ग के हुन्छ नै यार, हजुरहरूलाई थाहा होला, हजुरहरूले भन्नुहोस् के, मेरो तर्फमा त राष्ट्रपतिज्यूले भनिदिन्छ, राष्ट्रपतिज्यूले रोपेको देख्दाखेरि एकछिन त कसमसित भने भगवान् कसम गफ लाग्यो होइन, एकचोटि त माथिबाट बसेको देवराज इन्द्रले पनि सोचे होला नौटङ्कीको पनि कति सीमा हुन्छ नि यार भनेर, हामीले छल गर्थ्यौँ भने त हामीलाई पनि छल गरिँदैछन् अलिकति भनेर भन्यो होला। खेर यो हो नेपालको कानुन, नेपालको धान रोपाई, नेपालको बर्साई, हेर साथी हो खेत रोपाई के हुन्छ कुनै बेला मेरो गाउँमा आउनु भनेर भनिदिनुहोस् तिनीहरूलाई, यिनीहरूलाई के थाहा कि धानमा खेलेको हिलोमा खेलेको मजा कस्तो आउँछ भनेर, तिनीहरूलाई थाहै के छ र। अब हिरो हिरोइनको कुरा गरौँ भने अब कुरै नगरौँ, के छ कहाँ कहाँ छ कहाँ कहाँ छ, कोही उत्तानो परेका छन्, कोही घोप्टो परेका छन्, कोही सुल्टो परेका छन्, कोही उत्तानो परेका छन्, यो भनेको नेपालको कानुन दैवले जानुन्,
पन्ध्र असारको सबैलाई शुभकामना, दही चिउरा खानेले खानुहोस्, नखानेले चाहिँ त्यही हेरेर भए पनि चित्त बुझाउनुहोस्, यही हेरेर भए पनि चित्त बुझाउनुहोस् भन्न खोजेको यो भनेपछि अहिले हेरिहाल्नुहुन्छ क्यार। यति भन्दै बिदा चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो त मेरो भिडियो? यसको मोस्ट अवेटेड वुमेन इन द नेपालको किताब कसलाई दिँदा जस्तो लाग्छ हजुरहरूले कमेन्ट बक्समा लेख्नुहोस् यार, सेयर गर्नुहोस् यार, यसो हल्का रमाइलो गर्नुहोस्, सब्सक्राइब नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस् यार, नयाँ हुनुहुन्छ जेसी गर्नुहुन्छ त्यसलाई हिलो छोप्नुहोस् या ज्योति मगरको साँप्राले हान्नुहोस्, या त यो जसले यो बु लगाएर बसेको छ यो के नाम अरे यो बिउको कपडा लगाएर बसेको छ त्यसको बिउले हान्नुहोस्, या त हाम्रो सिलवालजीको त उसले के नाम अरे सिलवालजीको त ग्लभले हान्नुहोस्, पन्जाले हान्नुहोस्, जसले सुकै हान्नुहोस्, सब्सक्राइब गरेर छोडिदिनुहोस् र यतापट्टिको घन्टी दबाउनुहोस्, किनकि अब म घर आएपछि यस्तो दामी दामी ठाउँको भिडियोहरू हाल्छु हजुरहरूले। नेपाल भनेको काठमाडौँ र पोखरा भन्नेहरूलाई म नेपालको विश्व गुणस्तरीय स्थानहरू यस्तो राम्रो राम्रो ठाउँहरू देखाइदिन्छु कि ख्याल मजै बल्ले बल्ले हुन्छ। यति भन्दै बिदा चाहन्छु सबैलाई। जय नेपाल। फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई।